मेरो रेगुलर भ्युवर्सहरूलाई चाहिँ यो प्लान्ट चाहिँ पक्कै थाहा छ। मैले अस्ति भर्खरै बाटोमा हिँड्दै देखेपछि चोरेर ल्याएको वाला रबर प्लान्टको बोट हो यो चाहिँ। अब लाग्छ लाग्दैन थाहा छैन है। अनि यो चाहिँ हो मैले ल्याएको, यो चाहिँ मैले मागेरै ल्याएको हो। अब त्यहाँ पनि म मागेरै ल्याउनेवाला थिएँ, तर कोही मान्छे नदेखेपछि मैले त्यसलाई चोर्नु पर्यो, आफूलाई रोक्न सकिनँ है। अनि यो चाहिँ बोगेनवेलियाको बोट हो। यो चाहिँ येल्लोमा फुल्छ, यसले चाहिँ हाँगा हाल्न सुरु गरिसकेको छ है। अब यो चाहिँ बेस्ट सिजन हो यसको कटिङ लगाउनलाई। सो मैले अर्को यो रेडमा फुल्नेवालाको चाहिँ कटिङ राखेको छु आज। अब त्यो सक्सेस हुन्छ हुँदैन कतिको के हुन्छ मलाई फिक्स त थाहा छैन, त्यही पनि मैले राखेको छु। सक्सेस भयो भने म धेरै गमलामा चाहिँ बनाउँछु भनेर राखेको छु आज। यसले पनि पुरै अरूबाट त हाँगा हाल्न सुरु गरिसकेको छ है। त्यही पनि मैले यसको कटिङ राखेँ, हजुरहरू पनि राख्न सक्नुहुन्छ। अहिलेको टाइम चाहिँ बेस्ट हो। यो चाहिँ यस्तो खाले फुल्नेवाला हो होइन, झुप्पोमा फुल्छ होइन, एकदम दामी फुलिरहेको हुन्छ। मैले चाहिँ यो काटेर फालिदिएँ। यसरी चाहिँ पोली ब्यागमा चाहिँ मैले 3-4वटा चाहिँ हाँगा चाहिँ राखिदिएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू, बाई बाई।